यो चाहिँ मैले सुनेको थिएन यार. यो चाहिँ मलाई फर्स्ट टाइम नै भयो. फर्स्ट टाइम मलाई हाइट नबढ्ने भन्दा पनि मसल मास गेन गरेपछि त आफै अलिकति अलिकति सानो देख्ने भयो. सानो त देखिन्छ, त्यो चाहिँ हो. तर तपाईँको थिचिन त कसरी थिच्नु? अब 5x को मान्छे 5x त हुँदैन. अलिकति मसल प्याक भएपछि अलिकति डल्लो चाहिँ देखिन्छ. यसो भने कि लाइक जिम, अब म जिम जाँदैछु होइन, अब कोही पनि मलाई क्वेसनहरू गर्नुहुन्छ. अब जिम जाँदैछु, अब म भर्खर लाइक टिन एजमा छु, मेरो हाइट घट्छ कि भन्नुहुन्छ. अब हाइट कसरी घट्ने थिँदैन नि त. अब त्यो ट्रेनर पनि हुनुहुन्छ नि, मेरो ब्याकमा पेन हुन्छ कि मेरो ब्याकको प्रब्लम हुन्छ कि, क्वेसन त्यही हुन्छ कि. लाइक जिम गएर म फिट हुन्छु, कति दिनमा म फिट हुन्छु, कति दिनमा मेरो वेट लस हुन्छ, मेरो यस्तो यस्तो प्रब्लम छैन कि, मेरो हाइटको थिचिन्छ या फिर मेरो यस्तो हुन्छ, नी प्रब्लम हुन्छ मेन, किनकि घुँडाले सबै बडी वेट लिन्छ अनि मेरो घुँडा थिच्छ, त्यस्तो क्वेसनहरू गर्नुहुन्छ.